नमस्कार एवं हार्दिक स्वागत छ कार्यक्रम कृति बगलको यो बसाइमा म पवन खड्काको कार्यक्रम कृति बगलमा हामी उत्कृष्ट साहित्यिक पुस्तक तथा साहित्यिक सृजनाहरू वाचन हुने गर्छन् त्यही क्रममा आज हामी एउटा कथा वाचन गर्दैछौँ जसलाई लेख्नुभएको छ माया ठकुरी कथालाई अगाडि बढाउँ मृगतृष्णा हजुर माया ठकुरीको मृगतृष्णा परार कार्तिकमा ठुली एकादशीको दिन हामीहरू नदीमा नुहाउन जाँदा बिहानको प्राय 7 बजिसकेको हुन्छ त्यहाँ जात्राको अघिल्लो दिनदेखि नै रामदीमा नुहाउन र सिद्ध बाबाको पूजा गर्न टाढा टाढा गाउँघरबाट भेला भएका भक्तजन र ससाना व्यापारीको जमघट हुन्छ रे भनेको सुनेकी थिएँ त्यस दिन भने आफ्नै आँखाले प्रत्यक्ष देख्ने सुअवसर पनि पाइहालेकी थिएँ हुन पनि साँच्ची नै रहेछ हामीहरू त्यहाँ पुग्दा रामदीको फराकिलो ढुङ्गी बगरमा गण्डकीको किनारमा पुलवारी पुलपारी जम्मै ठाउँमा मानिसहरू डफा डफा भएर कोही नुहाउँदै गरेका कोही व्यापार गर्न बसेका र कोही पूजा गर्न भनी सिद्ध बाबाको मन्दिरमा जाने भर्याङ ओक्लन्दै गरेका देखिएका हुन्छन् जताततै मिठाई पसल र घारीका घारी केरा अनि डोका भरिभरि सुन्तला बेच्न भनी राखिएका हुन्छन् चुरा पसलहरूमा गाउँबाट आएका तरुणीहरूको जमात रङ्गी बिरङ्गी फरिया चोली लाएर गालामा लाली गुराँस फुलाउँदै गाजलो आँखामा इन्द्रधनु उमार्दै झुम्मिएका हुन्छन् साँच्ची नै त्यति बेला रामदीको छातीमा एउटा कुनै अदृश्य तुलिकाले आफ्नो पवित्र गाथा अङ्कित गरिरहेको झैँ भान हुन्थ्यो त्यहाँ त्यस घडी मानिसको उन्मुक्त आचरण र ईश्वरप्रति विश्वास देख्दा मलाई आफ्नो सहरीय जीवन अनायास खोक्रो लाग्न थालेको हुन्छ हामीहरू पुलदेखि अलि परको एउटा भर्याङ ओर्लेपछि नुहाउनको निम्ति कुनै सुरक्षित ठाउँ खोजेर निकै पर बगरमा पुगेका हुन्छौँ त्यहाँ मानिसको घुइँचो अलिक कम भएको हुन्छ एउटा ठुलो ढुङ्गाको आडमा नदी किनारमा हामी नुहाउन लागेका थियौँ त्यस बेला पनि हाम्रा वरपर अरू भक्तजनहरू कोही नुहाउँदै गरेका कोही जप गर्दै गरेका कोही सूर्यलाई जल अर्पण गर्दै गरेका र कोही चाहिँ नुहाइवरी त्यही किनारमा ढुङ्गालाई ईश्वरको प्रतिमूर्ति बनाई धुप फुलले पूजा गरिरहेका हुन्छन् नुहाउँदा नुहाउँदै अनायास मेरा आँखा अलि पर माथि डिस्कोमा जहाँ एउटी सन्यासिनी जसको शरीरमा गेरुवा वस्त्र एउटा हातमा त्रिशूल र अर्को हातमा भिक्षापात्र अनि जसको गहिलो केस जटाको रूपमा सोहोरेर तालुमाथि थुपारेर जुरो बनाइएको र त्यसलाई रुद्राक्ष मालाले बेरेको निधारभरि खरानीका धर्साहरू भएको हुन्छ त्यहाँ पुग्न गएको हुन्छ उनीले निर्निमेष रूपले मतिर एकहोरिएर हेरिरहेकी हुन्छन् केही बेरको निमित्त उनका र मेरा आँखा जुदेका पनि हुन्छन् त्यस आँखाको निलोपनलाई मैले पहिले पनि कता कता देखेको चाहिँ लाग्न थालेको हुन्छ म मेरो मस्तिष्कमा उठेको प्रश्नको उत्तर स्वयंसँग खोज्न लागेकी हुन्छु कहाँ देखेकी हुँ मैले यी आँखालाई कहाँ मेरो अन्तरालमा यो प्रश्नले ढकढक्याउन थालेको हुन्छ अनि अनायास म चिच्याएकी हुन्छु सानिमोमा मेरो स्वर सुन्नसाथ क्षणभरको निम्ति उनी स्तब्ध भए चाहिँ भएकी हुन्छन् यसपछि झस्किएर उनले आफ्नो चारैतिर आँखा घुमाएपछि फनक्क फर्केर मेरो आह्वानको कुनै प्रत्युत्तर नदिएर लमक लमक गरेर उँभोतिर लागेकी हुन्छिन् सानिमोमा सानिमोमा भन्दै म अत्तालिँदै रोजेको शरीर लिएर पानीदेखि बाहिरिएर बगरमा दौडन खोजेकी हुन्छु के भयो कसलाई डाक्नुभएको यसरी सँगमा गएका साथीहरूले प्रश्न गर्दा मात्र मलाई आफ्नो स्थितिको बोध भएको हुन्छ होइन होइन चिने जस्तो लाग्यो र मैले खिन्न भएर उत्तर दिएकी हुन्छु त्यसपछि त्यस दिन रामदीबाट घर नफर्कुन्जेलसम्म मेरो मन छटपटिरहेको हुन्छ साथैमा गएका साथीहरू स्याङ्जाको सुन्तला र केरा किन्नमा व्यस्त देखिन्थे तर मेरो नजर भने काली गण्डकीको तीरमा त्यहाँको फराकिलो बगरमा भक्तजनहरूको भिडमा नदीमाथि तोरण बान्न आउनेहरूको हुलमा जताततै उनी सन्यासिनी रूपिणी सानिमुमाको खोजीमा लागिरहेको थियो जसले आज प्राय 20 वर्षदेखि हामीले मृत सम्झिरहेका थियौँ हो देखेको सत्य हो भने मैले त्यस दिन रामदीमा सानिमुमालाई देखेकी नै हो आज 20 वर्ष बितेर गए तापनि मैले उनको कहिलो केस र निलो आँखालाई कसै गरे पनि बिर्सन सकेकी छैन हुन त आज म स्वयं पनि यौवनलाई टाढा छोडेर प्रौढतातिर लम्किरहेकी छु तर पनि मेरो बालककालको कलिलो स्मृतिपटमा अङ्कित त्यस गाथालाई आजसम्म पनि बिर्सन सकेकी छैन जसमा कुनै न कुनै रूपमा म सहभागी रहेकी थिएँ सानिमुमाको वैभवपूर्ण विलासी जीवन कठोर अन्त्यको साक्षीमा म पनि एक थिएँ जसको अस्तित्वसम्मलाई आज उनकै सन्तानधरीले बिर्सिसकेका छन् तिनलाई त्यस दिन अचानक सन्यासिनीको रूपमा देख्दा म अवाक भएकी हुन्छु कास उनले मेरो स्वर सुनिदिएको भए कास उनले केही बेर मात्र भए पनि अडिएर मेरा कुराहरू सुनिदिएको भए
रिनु र विशुको सफल वैवाहिक जीवनको कुरा, सानो बुबाको असहनीय रोगको कुरा म सबै सबै कुरो खोलेर राखिदिने थिएँ उनको अघि अनि भनिदिने थिएँ। सानी मुमा जसबाट प्रताडित भएर, जसको व्यङ्ग्यबाण र अत्याचारले आजित भएर आफ्नो कुखको सन्तानसम्मलाई त्यागेर आज तपाईँ सन्यासिनी भएर देश देशान्तर भौतारिएर हिँडिरहनु भएको छ। उता तपाईँ ओबाट टाढिएदेखिबाट तपाईँकै स्मृतिलाई छातीमा टाँसेर पल प्रतिपल आत्मदाहमा जलिरहेको छ, गलेर टुक्रिरहेको छ। परिवारको माझमा बसेर पनि उनी एक्लो निरीह जीवन बिताइरहेका छन्। अतीतलाई सम्झँदा सम्झँदा थाकेर हताश भई अब उनले वर्तमानलाई समेत बिर्सिसकेका छन्। हो, सानुबुबा विक्षिप्त भइसक्नु भएको छ। तर के सानुमुमाले मेरो कुरामा विश्वास गर्ने थिइन होला र? कारण जुन पुरुषको प्रेम पासामा परेर उनले वैभवपूर्ण जीवनको ऐश्वर्य गुमाइन्, जुन पुरुषको चाहनामा उनले हजारौँ धनवान सुदर्शन पुरुषहरूको विवाहको प्रस्तावलाई अस्वीकार गरिन्, जुन पुरुषको साहचर्यको निम्ति उनले हजारौँ त्रिसित हृदयलाई लत्याएर उनलाई अपनाइन्, अन्तिममा तिनै पुरुषको उपेक्षा, घृणा र व्यङ्ग्य बाणबाट छुटकारा पाउनको निम्ति उनले आफ्नो कोखको सन्तानसम्मलाई पनि परित्याग गर्नु पर्यो। तर आज त्यही पुरुष उनैको स्मृतिमा पल प्रतिपल पश्चातापको आगोमा जलेर विक्षिप्त भई एकान्त कोठाको शून्यताभित्र छटपटाइरहेका छन् भन्दा के उनले विश्वास गर्थिन् होला र? त्यस्ताका तुषार मल्लिकाको नाम घर घरै चर्चित भएको थियो। हुन पनि किन नहोस्, गोरो छरितो शरीर र सागर जस्तै निला दुई स्वप्निल आँखाकी स्वाभिमानी, जसको केस सुनौलो र देह नौनी जस्तो कोमल थियो, त्यस्ती नर्तकीलाई झिलिमिली सितारा जडेको पोसाक लाएर स्वर श्रृङ्गार गरी मनमोहक कटाक्षी र भावपूर्ण गतिमा रङ्गी बिरङ्गी प्रकाशको ज्योतिमा मञ्चमा नृत्य गरेको देख्दा कसको मनको पन्छीले पखेटा फटफटाएर उड्न तम्सेन होला र? साँच्ची नै उनी अत्यन्त सुन्दर थिइन्, तर प्रत्येक सुन्दर वस्तुमा कुनै न कुनै खोट हुन्छ भने चाहिँ उनीमा पनि एउटा खोट थियो, जुन खोटले गर्दा उनले जीवनमा कसैको चोखो प्रेम पाएर पनि अन्त्यमा त्यसैबाट अपमानित भएर गृहत्याग गर्नु बाध्य भइन्। उनको विषयमा हाम्रो टोलमा अनेकौँ प्रकारका कुरा सुनिन्थ्यो, जस्तै उनी सानी बालिका छँदा कसैले कलकत्ता लगेर बेचेको र त्यहाँ त्यस्तै नराम्रो गल्लीमा हुर्किएर पछि युवती भएपछि वेश्यावृत्ति गरेर बस्थिन् रे, इत्यादि इत्यादि। सत्य के थियो कसैलाई पनि थाहा थिएन, यहाँसम्म कि उनैका दिदी भिनाजु जो हाम्रो टोलमा किराना पसल गरेर बसेका थिए र जसकी छोरी कविता मेरी सहपाठी थिए, उनीहरूले समेत भन्दथे यो सानै 11-12 वर्षकी छँदा शिवरात्रिको जात्रामा हराएकी थिए, हामीले त माया मारिसकेका थियौँ, यसको पिरै पिरले बा आमा दुवै असमयमै स्वर्गीय भएका हुन्, आज यतिको वर्षपछि यसले हामीलाई सम्झेर आएकी छ, घरमा बास नदिऊ भने मन मान्दैन, दुई दिनको निम्ति भेट्न आएकी छ, मानिसहरू चाहिँ भए नभएका कुराहरू जथाभावी बोल्छन्, हुन पनि मान्छेको मुख कसले थुन सक्छ र? कतिले उनको नृत्य हेरेपछि हृदयको आक्रोश यसरी पोख्दथे, बडा नर्तकी भइटो पल्छे, कलकत्ताको कुन चाहिँ गल्लीमा ग्राहक पर्खेर बस्थ्यो होला, यस्तै थियो मानिसहरूको विचार उनीप्रति। तर पनि हाम्रो टोलमा समाजसेवकहरूले उनको नृत्यको विषयमा सुनेर विद्यालय कोषको निम्ति उनलाई दुई चारवटा नृत्य देखाएर सहयोग गर्न अनुरोध गरेकाले उनले सहर्ष त्यस प्रस्तावलाई स्वीकारेकी हुन्छिन्। प्रथम दिनको उनको नृत्य कार्यक्रम हुनासाथ अनेकौँ सङ्घ संस्थाबाट अनुरोधका पत्रहरू पाएकी हुन्छिन् उनले, र तिनै अनुरोधको सिलसिलामा घन्टौँ रियाज र विभिन्न सहयोगको निम्ति अनेकौँ ठाउँमा नृत्य प्रदर्शन गर्न गइसकेकी हुन्छिन्। जे होस्, म चाहिँ कविताकी निकटकी साथी हुनाले उनको पनि धेरै नगिज पुग्ने मौका पाएकी थिएँ। उनले कतै जानुभन्दा अगाडि श्रृङ्गार गरिरहेको बेला, उनले घुँगुरुहरूको ताल मिलाएर नृत्य रियाज गरिरहेको बेला, उनले मिठा मिठा गफहरू सुनाएको बेला म र कविता मन्त्रमुग्ध भएर उनलाई हेरिरहन्थ्यौँ। मलाई सबैभन्दा उनको सुनौलो लामो केस र सागर झैँ गहिरा निला आँखा अति मन पर्दथ्यो। कहिलेकाहीँ त मैले उनलाई त्यसरी एकटक लाएर हेरेको देख्दा पातला गुलाबी ओठवारी स्नेहको मुस्कान ल्याएर भन्थिन् उनी, बिन्दुलाई त मोहने नै लाएछु क्यारे मैले, होइन? म लाज ल्याएर त भएर कुनै उत्तर दिन सक्दिन थिएँ। त्यसरी नै उनको अपरिमित सौन्दर्य र चित्ताकर्षक नृत्य अनि व्यक्तिगत जीवनका रहस्यात्मक घटनाहरूबारे चर्चा चल्दा चल्दै कुनै मुहूर्तमा उनको र हाम्रो सानो बुबामाझ पढाइको गाँठो पर्न गयो। त्यो हामीलाई पत्तो नै भएन।
एकाएक घरमा मलाई कविता कहाँ जानबाट रोक्नु र उनको विषय लिएर सानो बुबालाई घरमा चेतावनी दिँदा मात्र सबै कुरो छर्लङ्ग भएको थियो। हाम्रो घरको स्त्री सम्पत्ति र शिक्षित युवक देखेर कान्छा बुबालाई आफ्नो जानमा पार्न खोजेकी हो सर्पिणीले। दाँत गाडिसके जस्तो छ, ठुली मामुले मेरो मुमासँग भन्नुभएको थियो। त्यसपछि सानो बुबा प्रायःजसो आधी रातमा मातेर ढलमलाउँदै घरको सङ्घार टेक्न आउन थाल्नुभएको हुन्छ। मानिसहरूले हाम्रो घरमा सानो बुबाको विषय लिएर अनेक कुरा लिएर आउन थालेका थिए। तुसार मल्लिकासँग रातभरि रक्सी पिएर बिताए, उनलाई हजारौँ रुपियाँको गहनाहरू किनेर दिएरे। दिनभरि ट्याक्सीमा तुसार मल्लिकालाई लिएर डुलिरहे, उनको निम्ति मानिसहरूसँग कुटपिट गरेरे इत्यादि। अनि एक दिन सानो बुबा सदाको निम्ति हाम्रो घर छोडेर जानुभएको थियो। ठिक भयो, जुन दिन मती सुध्रेला त्यसै दिन घर सम्झेर फर्काला, ठुलो बुबाले मानव केही नभए चाहिँ गरेर भन्नुभएको थियो। सानो बुबा हामी घरभरिको प्यारो हुनाले र उनले पनि हामी सबैलाई सानैदेखि अति माया गर्नुभएकोले गर्दा सानो बुबाले घर छोडेर गएको धेरै दिनसम्म मलाई नियास्रो लागेको हुन्छ। म लुकेर भए पनि सानो बुबालाई भेट्न चाहन्थेँ। त्यसैले एक दिन कविता र म सल्लाह गरेर सुटुक्क सानो बुबाहरू बसेको डेरा पुगेका थियौँ। उनीहरू बसेको डेरा निकै ठुलो कम्पाउन्डभित्र थियो, बाहिर धुपीको बोट र फुलबारी थियो। हामी दैलोमा पुग्दा नपुग्दै एउटा नारीकण्ठको उन्मुक्त हाँसोले हामीलाई चञ्चल तुल्याएको हुन्छ। आन्टी, कविताले बाहिरबाट ठुलो स्वरले ढाकेकी हुन्छे। को हो हाँ? सुनौलो केसको माझमा सिउँदोभरि रातो सिन्दुर र निधारमा लतपतिको सिन्दुर लिएर हाँस्दै बाहिरिएकी हुन्छन् उनी। उनको पछि पछि सानो बुबा पनि सेतो मलमलको कुर्ता र सेतै पाइजामा लाएर ठुलो निधारभरि मोती जस्तै पसिनाका कण चम्काउँदै निस्कनु भएको हुन्छ। अनि हामीलाई देखेपछि खुसी हुँदै दुवैले हामीलाई अँगाल्न आइपुगेका हुन्छन्। मैले सानो बुबालाई ढोगिदिएपछि सानो बुबाले भन्नुभएको थियो, बिन्दु छोरी, तिम्री सानी मुमालाई पनि ढोग। त्यस दिन मैले प्रथम पटक सानी मुमालाई ढोगेकी हुन्छु। सायद हाम्रो परिवारमा सर्वप्रथम उनलाई स्वीकार गर्नमा मनै भएकीले होला। उनले भावावेशमा आएर मलाई अँगालो हालेपछि उनका आँसुले मेरा काँध चिसा भएका थिए। त्यसपछि प्रायःजसो परिवारको आँखा छलेर सानी मुमा कहाँ गइरहन्थे। त्यस्ताका सानो बुबा र सानी मुमाको जीवन देख्दा चलचित्र हेरे चाहिँ लाग्दथ्यो। साँच्चै नै उनीहरू एकअर्कामा यति डुबेका थिए कि मानव संसारसँग उनीहरूलाई कुनै वास्ता नभएको चाहिँ लाग्दथ्यो। विवाह गरेपछि सानी मुमाको नृत्य केवल सानो बुबाको निम्ति सीमित रहेको थियो, कारण सानो बुबाले उनलाई कुनै पनि बाहिरी कार्यक्रममा भाग लिन दिँदैनथे। सानी मुमा प्रायःजसो कोठामा रेकर्डको धुनमा नृत्य गर्थिन् र सानो बुबा चाहिँ उनकै नृत्यमा मुग्ध भएर अप्लक्क उनलाई हेरिरहने गर्दथे। त्यसरी नै दिन प्रतिदिन समयरूपी चरीका प्वाखहरू उम्रिरहेका थिए र सानी मुमा र सानो बुबाको उन्मुक्तको जीवन पनि खुसीको सागरमा पौडिँदै बितिरहेको हुन्छ। उनीहरूले म प्रति गरेको माया र स्नेहले प्रेरित भएर हो अथवा एउटी किशोरीको जिज्ञासापूर्ण हृदयबाट विवश भएर हो, म चाहिँ प्रायःजसो मौका पाउन साथ सानी मुमा कहाँ पुगिहाल्थेँ र उनले पनि मलाई अति माया गर्थिन्। तर एकाएक घरकाहरूले म त्यहाँ गएको कुरो चाल पाएपछि मलाई अन्त्य पठाउने निश्चय गरेका हुन्छन्। मुमा बुबा भाइ बहिनीहरूदेखि टाढिएर टाढा माहौलमा गएर पढ्ने इच्छा मलाई कदापि पनि थिएन, तर मेरो कमलो प्रतिवाद ठुलाहरूको निर्णय अघि दृढ भएर रहन सकेको थिएन। त्यसपछि केही समय यता कविताद्वारा मैले सानीमुमा र सानो बुबाको विषयका खबरहरू पाइरहेकी थिएँ र एक दुई पटक सानीमुमाले पनि मलाई चिठी लेखेर पठाएकी थिइन्। तर क्रमशः दिन बित्दै गएपछि हामीहरूमाझ चिठी आदान प्रदान रोकिएको हुन्छ। प्राय 7 वर्ष जति माहौलमा बसेर पढेपछि म घर गएकी हुन्छु। त्यति लामो अवधिसम्म छोरीलाई आफूदेखि टाढा राखेर मुमा बुबा निश्चिन्त भइसक्नु भए जस्तो देखिन्छ। तर साँच्चै भन्यो भने मलाई त्यहाँ त्यस ठाउँमा पुग्न साथ सर्वप्रथम सानो बुबा र सानी मुमाको खबर सुन्ने तीव्र उत्सुकता जागेको हुन्छ। 2 वर्ष अघि कविता बिहे गरेर गएको कुरो मलाई थाहा थियो, तर पनि म एक दिन उसकी आमालाई भेट्न गएकी थिएँ। केही बेरसम्म यताउतिका कुराकानी भएपछि कविताकी आमाले भनेकी थिइन्, के गर्ने, मानिसले कर्मै उस्तो लिएर आएको छ भने जति नै राम्रो होस् भने पनि नहुँदो रहेछ। तिम्रो सानो बुबा र सानी मुमाको कुरा त सुनेकी नै औली, किन, के भयो र? मैले सशङ्कित हुँदै सोधेकी हुन्छु। के हुन्थ्यो र? उनले दीर्घ निश्वास लिएर भनेकी हुन्छन्। साथमा गरगहना र मालसामान हुँदाहुँदै दुवैले मोज गरेर उडाए, भएको स्त्री सम्पत्ति पनि सकियो, खाने मुख पनि थपियो, अनि चाहिँ तिम्री सानी मुमाको विगत छ। रात दिन मातेर आएर चोड्छन् रे, भएन कोरेपछि रन्डी बेसिया, मेरो जिन्दगी बर्बाद गरिस्, मलाई मेरो घर परिवारदेखि छुट्याइस्,
दुनियाँको कुरो सुन्नुपर्ने बनाइस् भनेर भन्नु नभन्नु भन्छन् नि। इच्छा खान घरमा धौधौ छ, भएन सुत्केरी भएर कुना बसेको बेलाधारी लात्तै लात्ताले कुटेर धन्य कि रहेछ त्यति विधि सहेर बस्न सक्ने। हामीले पनि कति सघाउने, एक दिन होइन दुई दिन होइन सदा सर्वदा अभागिनी कस्तो कर्म लिएर जन्मेकी रहेछ। बिर्सिसकेका थियौँ, बरु फर्काँदै नफर्केकी भए हुने थियो। कुरा गर्दा गर्दै उनको सुर अवरुद्ध भएको हुन्छ। त्यसको भोलिपल्ट नै म उनीहरू बस्ने डेरा पैलाएर त्यहाँ पुगेकी थिएँ। छिँडीको अँध्यारो सानो कोठाभित्र उनी बरबराएको मैले बाहिरबाटै सुनेकी थिएँ। मर साउहरू हो, मर मरिदिए त मैले मुक्तै पाउने थिएँ। सानिमोमा मैले आफ्नो रोदनलाई रोक्न सकेकी थिइनँ। उनले पनि मलाई चिन्न साथ मेरा सारा शरीरले अँगालेर रोएकी थिइन् बेसरी। हामी दुईको त्यस मिलनको दृश्यलाई उनका खिनौरी शरीर भएका दुवै बच्चाहरूले छक्क परेर गालाभरि आँसुका डाम लिएर टुलु टुलु हेरिरहेका थिए। बिना सित्ती मैले आफ्नो भाग्यलाई छल्न खोजेकी रहेछु। आफ्ना सबै पीरहरू मेरो अघि पोखेपछि उनले भनेकी थिइन्। त्यस दिन त्यहाँबाट फर्केपछि रातभरि मलाई निद्रा परेको थिएन। मेरा आँखामा बारम्बार सानिमुमाको रूप, शरीर, उनको शरीरमा भएको झुत्रो मैलो लुगा, उनका छोराछोरीको प्राय नाङ्गो जिउ र कोठाभित्र भएको टिन र आल्मुनियमका थोत्रा सरसामान नाचिरहेका हुन्छन्। तिम्रो सानो बुबा आधी रातभन्दा अघि कहिले पनि डेरामा फर्किनुहुन्न, जसो तसोतै जागिर गर्न चाहिँ छोड्नु भएको छैन, सानिमामाले भन्नुभएको थियो। अनि जागिर भएर पनि तपाईँहरूको यस्तो अवस्था? मैले सङ्कोच साथ प्रश्न गरेकी थिएँ। के गर्नु, तलब जति जुवा र रक्सीलाई ठिक हुन्छ, आफैले ससानो पसल राख्छु भन्दा कुन चाहिँ तेरो पोइसँग भेट्नु छ भनेर केही गर्न दिनुहुन्न, सानिमामाले भनेकी थिएँ। त्यसपछि म त्यही स्थानीय विद्यालयमा पढाउन लागेकीले बेला बेलामा मैले कुनै न कुनै रूपमा सानिमुमालाई सहयोग गर्न थालेकी हुन्छु। एक दुई पटक मैले सानोबुबालाई भेट्दा सानिमुमा र बच्चाहरूको दुर्दशाबारे इङ्कित गर्न नखोजेकी पनि होइन, तर मेरा प्रयासहरू उनको मौनताभित्र त्यसै बिलाएर गएका थिए। एक दिन अघि चाहिँ म सानिमुमा कहाँ पुग्दा उनी सानो छोरालाई काखमा राखेर अनि दुवै छोरीहरूलाई छेउमा राखेर मुसार्दै बरबर्ती आँसु झारिरहेकी हुन्छिन्। उनको केस जिङ्रिङ्ग र निधारमा रगतको टाटा जमेको हुन्छ। दुवै बच्चाहरू पनि डराएका चाहिँ देखिएका हुन्छन्। घरभित्र थोत्रा सामानहरू जताततै छरिएका हुन्छन्। के भयो सानिमुमा, के आज फेरि सानो बुबासँग झगडा भयो? मैले ठुली छोरीलाई तानेर आफ्नो काखमा राख्दै सोधेकी हुन्छु। बुबाले मुमालाई आज फेरि कुट्नुभयो, मुमा मर्छु भन्नुहुन्छ। ठुली छोरीले आमाको मुखमा एकहोरो हेरेर भनेकी हुन्छ। 12 वर्षीय छोरीको मुखबाट वाक्य निस्कन साथ उनी डाँको छोडेर रोएकी हुन्छिन्। बिन्दु, म केही भए भने यी भाइ बहिनीहरूलाई तिम्रो घरमा लगेर राखेँ है, बरु नोकर बनाएर राखेँ, तर तिमीहरूसँग राख्नु। रुँदा रुँदै उनले काखको बच्चालाई छातीमा बेसरी टाँस्दै भनेकी हुन्छिन्। छि, सानिमुमा पनि कस्तो कुरा गर्नुभएको, कसको घरमा झगडा हुँदैन र? मैले मिथ्यामा आश्वासन दिन खोजेकी हुन्छु। त्यस घडी सानिमुमाले आफ्नो अनुरोधमा दिएको पूर्व सङ्केतलाई मैले बुझ्न सकेकी थिइनँ। तर त्यसको 3 दिनपछि नै उनले काखको बच्चा समेतलाई त्यागेर सदाको निम्ति गृहत्याग गरेकी थिइन्। केही दिन त उनी फर्किन्छन् होला भने जुन लागेको थियो, तर त्यो हाम्रो भ्रम मात्र थियो। उनी फेरि फर्केर आइनन् र अन्त्यमा सानो बुबाको दुर्दशा र बच्चाहरूको बिजोगको कुरा सुनेर हाम्रो बुबा र ठुलो बुबाले सानो बुबालाई फेरि घरमा स्थान दिन बाध्य हुनुभएको हुन्छ। जीवनमा त्यति ठुलो घटना घटेर पनि सानो बुबाको शान्त मौनता र व्यवहार देखेर लाग्दथ्यो मानव केही नभए चाहिँ। उनी नियमित रूपले कार्यालयमा जान लागेका थिए। रक्सी पिउनु, जुवा खेल्नु, बाहिर घुम्नु सबै कुराबाट आफूलाई अलग्याएर कोठाको सीमित घेराभित्र सदाकाल पुस्तकका पानाहरूमा घोरिएर बस्ने गर्न लागेका थिए सानो बुबा। बल्ल चेते जस्तो छ, देख्नेहरू भन्दथे। तर मलाई भने किनकिन सानो बुबालाई देख्न साथ टिट लागेर आउँथ्यो। हुन पनि उनको अघिको र त्यस बेलाको व्यवहारमा ठुलो पार्थक्य देखिन्थ्यो। सधैँ चुपचाप कार्यालयबाट आएपछि कोठाभित्र एक्लै बसिरहनु, कसैसँग वास्ता नराख्नु, पाएको पैसा जम्मै ठुलो बुबाको हातमा सुम्पिदिएर आफ्ना छोराछोरीको दायित्वबाट पन्छिनु, ती सबै कुरा कथाकथि उनको व्यक्तित्वसँग मेल नखाएको जुन लाग्दथ्यो मलाई। समय त्यसरी नै पलपल गरेर बितिरहेको थियो। घरमा ठुलो बुबाकी छोरी सुवर्ण र मेरो विवाहको कुरा निकै चलिरहेको थियो। त्यसै ताका एक दिन घरमा दुलाहपट्टिकाहरू हामीलाई हेर्न भने आएका हुन्छन्। सानो बुबालाई
ठुलो बुबाले बैठक कोठामा डाकेको हुनाले बोलाउन भनी म सानो बुबाको कोठाको दैलोमा पुगेकी हुन्छु। दैलोमा पुग्नसाथ मेरा आँखा त्यही सङ्घारमा जड भइदिएका थिए, कारण भित्र सानो बुबा कसैको तस्विरमा हेरेर सुक सुक गरेर रोदनलाई भित्रभित्र दबाउने प्रयास गरिरहेका थिए। सानो बुबा मेरो मुखबाट अस्फुट स्वर निस्किएको हुन्छ अनि म बिस्तारै उनको छेउमा पुगेकी हुन्छु। बिन्दु, उसले आत्महत्या गरी होली। आँसुलाई लुकाउने प्रयत्न नगरेर उनले हातको तस्विर मतिर दिएर भनेका हुन्छन्। त्यो तस्विर सानो मुमाको थियो। मेरो बिहे भएपछि पनि म जति पटक माइत गएकी हुन्छु त्यति पटक नै सानो बुबाको शारीरिक अवस्था पहिलेको भन्दा झन बढी बिग्रँदै गरेको देखेकी थिएँ। सानो बुबा, अब त अतीतलाई बिर्सनुहोस्, छोराछोरीको सफल जीवन सम्झेर मन बुझाउनुहोस्, मैले कैयौँ पटक एकान्तमा उनलाई भनेकी हुन्छु। बिन्दु, उसले निश्चय पनि आत्महत्या गर्यो नि। सानो बुबाले आँखाभरि आफ्नो अन्तर्मनको पीडा चुचल्काएर भन्ने गर्नुहुन्थ्यो, हो धेरै वर्षसम्म सानी मुमाको अत्तोपत्तो नहुँदा हामी सबैले उनलाई मृत ठानेका थियौँ। तर त्यस दिन रामदीमा मलाई एकटक लाएर परबाट हेरिरहेकी सन्यासिनीले स्वर सुन्दा सुन्दै पनि किन फर्केर हिँडिन्? किन? आँखाले देखेको पनि सत्य हो। म उनको सुनौलो केस र नीला आँखालाई राम्ररी ठम्म्याउन सक्छु अनि त्यस आँखाभित्र सलबलाइरहेका वेदनालाई चिन्दछु, बुझ्दछु, जो मेरो किशोर अवस्थाको मानसपटलमा शिलालेख झैँ अमिट भएर अङ्कित भइसकेको छ। मसँग उनलाई सुनाउनु पर्ने धेरै कुराहरू छन्, जुन कुराहरू सुनेर हुनसक्छ उनको दग्ध हृदयमा शीतलता भरियोस्, हुनसक्छ उनको दुःख र पीडामय जीवनयात्राको गाथामा एउटा सुखद अन्त्यले भरिएको पाना थपियोस्, अथवा हुनसक्छ उनको अन्तिम घडी शान्तिमय होस्। त्यस दिनदेखि आजसम्म कैयौँ जात्रा, कैयौँ मेला र चाडहरूको भिडमा मेरा उत्सुक आँखाले त्यस सन्यासिनीलाई खोजिरहेका छन् जसलाई सानी मुवाको रूपमा चिन्दछु। तर मेरो खोजको अन्त्य सदा निराशाले भरिएको हुन्छ, मेरा आँखा रित्तै भर्किएका हुन्छन्। हजुर, हामी कार्यक्रम कृति बगलको आजको भागको अन्त्यमा छौँ। एउटा कथा वाचन गरिसकेका छौँ, मृग तृष्णा। यो सामाजिक कथालाई लेख्नुभएको थियो माया ठकुरीले। तपाईँलाई यो कथा, यो कार्यक्रम कस्तो लाग्दैछ? प्रतिक्रियाको अपेक्षा राख्छौँ हामी। यस्तै उत्कृष्ट साहित्यिक सृजनाहरू, उत्कृष्ट साहित्यिक पुस्तकहरू वाचन गर्ने हाम्रो कार्यक्रमको उद्देश्य हो। जो पुस्तक पठनको पहुँचबाट टाढा हुनुहुन्छ उहाँको साहित्य अनुरागको तृष्णा मेटाउने चेष्टामा छौँ हामी। अब भने अर्को बसाइसम्मका लागि कार्यक्रमबाट छुट्नुपर्ने बेला भएको छ। म पवन पनि आजलाई कार्यक्रम कृति बगलबाट छुट्टिने अनुमति चाहन्छु। नमस्कार।